अब सरकारको कुरा त अहिले भन्न सम्भव छैन, तपाईँहरू सबैले थाहा पाउनु भएको छ। आज मैले प्रधानमन्त्रीको हैसियतमा राष्ट्रको नाममा सम्बोधन गर्दैछु, त्यसको अन्तिम तयारी भइरहेको छ। त्यो सम्बोधनमा मुख्यतः एक वर्षको काम हामीले के चाहिँ काम राम्रा गऱ्यौँ, के चाहिँ गर्न पाएनौँ सकेनौँ, कहाँनिर अब चाहिँ जोड दिनुपर्छ भन्ने कुरा, र अर्को वर्ष अब सुरु हुन्छ भोलिदेखि, त्यो अब नयाँ वर्षमा हामी कस्ता कामहरूलाई प्राथमिकतामा राख्छौँ। मैले चाहिँ भनेको छु अलिकति यो परम्परा एक वर्षको जुन हो त्यसलाई तोडेर नयाँ तरिकाले जाने भन्ने कुरा मैले भनेको पनि छु, भनेको मात्रै होइन मैले गरेको छु भन्ने छ मेरो दाबी। तपाईँहरूले पनि अनुभूत गर्नुभयो होला, मैले अहिले सिंहदरबारको कामलाई, मन्त्रालयको कामलाई चाहिँ, र मन्त्रालय र मन्त्री सचिवहरूले कति काम गरे गरेनन्, किन गरेनन्, के भयो भन्ने कुरालाई आफै 10 बजे सिंहदरबार उपस्थित हुने, मन्त्रालयहरूसँग व्यवस्थित रूपले छलफल गर्ने र परिणाम निकाल्ने तयारी गर्ने भनेको छु, र त्यो कामको सुरुवात मैले आफैले गरेको छु भन्ने मेरो दाबी छ, र म आज जनतासँग पनि त्यो कुरा भन्नेमा छु। मैले अरूलाई पहिला तिमी यो गर भनेर उपदेश दिनुभन्दा प्रधानमन्त्रीले नै आफ्नो कार्यशैलीमा अर्को ठुलो परिवर्तन ल्यायो भन्ने जनताले देखुन् भनेर पुस लागेपछि नै मैले आफ्नो कार्यशैलीलाई पनि अझ बढी परिणाममुखी बनाउने, अझ मन्त्रालय कर्मचारी तन्त्र सबैलाई पनि युनिफाइड ढङ्गले परिणाम दिने ढङ्गले चाहिँ नेतृत्व गर्ने तयारी सुरु गरिसकेको छु। मैले म आज केही जनतालाई भन्दै गर्दा म यो गर्छु त्यो गर्छु होइन, मैले गर्न सुरु गरिसकेको कुरा भन्छु मैले, र अनि गर्ने लक्ष्यहरू पनि भन्छु। मलाई लाग्छ गएको साल केही त रेकर्ड बनेका छन्, केही रेकर्ड नबनेका होइनन्, मानिसहरूले गहिरो गरी हेर्नेहरूले त्यो कुरालाई महसुस गरेकै छन्। अब अर्को वर्ष हामीले अझ धेरै रेकर्डहरू बनाउनै पर्छ, विकास र चाहिँ सेवाको क्षेत्रमा, विकासको क्षेत्रमा र सुशासनको क्षेत्रमा, किनकि हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको चाहिँ नारा अन्तर्गत समाजवादको आधार तयार पार्ने हामी सबैले ध्यान दिनुपर्ने कुरा के छ भने, यो सुशासन, सामाजिक न्याय र चाहिँ समृद्धि भनेको चाहिँ फेरि अल्टिमेटली हाम्रो नेतृत्वमा समाजवादको आधार तयार गर्ने पार्ने भनेको हो भन्ने कुरा कमसेकम हाम्रो सबै नेता कार्यकर्ताले राम्रोसँग बुझ्नु जरुरी छ।